नवीन र निसामा आए। राता राता गाला छन् नवीनका, होचा कदका तर गठिलो छ ऊ। आँखी भाउको अत्तो छैन, नाक पनि टसक्क टाँसिएको जस्तो मात्रै छ। उठ भने पातला खालका छन्। दायाँ चल्नीमा ठुलो खत छ, खपिल्टे परेको, गली खाएको। एक फिरको मन दुख्यो होला कतै, एक बिसौनी मन फाटियो होला कतै। नवीनलाई हेऱ्यो नामदेमले, हेऱ्यो दिलैमा राखेर। दायाँ खुट्टा खोच्याउने भएछन् नवीन। कुरा 6 वर्ष अघिको त हो। मामसिरे थियो घरमा, पार्टीको टोली आइपुग्यो। एकैछिन कुरा गर्ने भनेर नवीन र निसामलाई लगेको। तपाईहरू हामीसँग हिँड्नुहोस्। धारोमा पुगेपछि कडा स्वरमा भनिन् कमरेड वन्दनाले। सबैसित बन्दुक थियो, कारण सोध्ने आँटै भएन। खुरुखुरु हिँडे नवीन र निसाम। जङ्गलै जङ्गल, खोलै खोला, डाँडै डाँडा, कता हो कता। मनभरि डर थियो, मार्छन् होला भन्ने। बुटेको मकै, चाउचाउ, बिस्कुट यस्तै के खुवाउँथे। केही पनि हुँदैन, नडराउनुहोस्, ढाडस दिन्थिन् वन्दना। भन्थिन् भोक लाग्यो होला, पेटभरि पानी पिउनुहोस्। भातको टुङ्गो हुँदैन, यस्तै हो युद्ध। 4 दिन हिँड्नु पर्यो यसरी नै। आफू पनि हिँडे त्यसरी नै कमरेडहरू। 4 दिनपछि ढापिलो चौरमा पुर्याए वन्दनाको टोलीले। त्यहाँ ठुलो जमघट थियो। खाना पकाउनेहरू, गोरुको मासु काट्नेहरू सबै हतार हतारमा थिए। कलाकारहरू नाचगानका लागि तयार थिए। घेरा घेराको रेकी लगाइएको थियो। बन्दुकधारी कामरेडहरूले रेकी लगाएका थिए। वन्दनाले नै नवीनहरूलाई पुराइन बीच भागमा रातो तारा अङ्कित टोपी, टाटेपाटे हरियो पोसाक र कम्मरमा पिस्तोल भिरेकी महिला कामरेड थिइन् त्यहाँ। नवीनहरूलाई देख्न साथ उनी मुसुक्क मुस्कुराइन्। दायाँ हातलाई दरिलो गरी मुठी कसिन्। जसिलो पारामा भनिन् लाल सलाम कामरेडहरू। हेरेको हेरै भए नवीन र निसाम वालवाल्ती। कामरेडले नवीनको हात तानिन् र करप्पै समाइन्। भनिन् मरिमा नवीन म लगराउँदै भन्यो नवीनले। उसै गरिन् निसामलाई पनि। निसाम सानो स्वरमा भन्यो निसामले। नडराउनुहोस् कामरेडहरू। ढाडेसिलो स्वर थियो कामरेड रिमाको। भनिन् तपाईँ जस्ता युवाहरूको साहस खोजेको छ देशले। नेपाली समाजको आमूल परिवर्तनका लागि, राजनीतिक आर्थिक सामाजिक परिवर्तनका लागि, जनजीविकाका लागि, वर्गीय क्षेत्रीय जातीय लैङ्गिक सबै खाले उत्पीडन विरुद्ध आज मुलुकलाई तपाईँ हामी जस्ता युवाको जुझारु एकता सङ्घर्ष र बलिदान चाहिएको छ। हिम्मत गर्नुहोस्, आउनुहोस्, सङ्ग्रामी मैदानमा उभिनुहोस्। सलाम कमरेड। अनायासै हात उठायो नवीनले। लाल सलाम मुठी कस्यो निसामले पनि। त्यसपछि सुरु भयो युद्ध यात्रा नवीन र निसामको। सुरुमा खुब कडा स्वभावकी लागेको हुन् वन्दना। पछि तिनै मिलनसार भइन्। बारम्बार ख्याल गर्थिन्। सन्चो बिसन्चो खाए नखाएको सोधिरहन्थिन्। पीर नगर्न भन्थिन्। सिकाउँथिन् माओवाद, बताउँथिन् जनयुद्धबारे। भन्थिन् बाँचे संसार, मरे शहीद। खासमा नवीन नेपाल आर्मीको अफिसर हुन चाहन्थ्यो। एसएलसी सकेर नवीन काठमाडौँ गएको थियो पढ्न। उसका मामा थिए आर्मीका मेजर। वर्दीमा मामालाई देख्दा आफै रोमाञ्चक हुन्थ्यो नवीन र कल्पना गर्थ्यो त्यस्तै वर्दीमा ठाँटिने। आइएको परीक्षा दिएर गाउँ फर्केको थियो। पर्खदै थियो रिजल्ट। परिहाल्यो वन्दनाको फेला। 2062 वैशाखको 26 गतेदेखि पूर्वी कमान्ड बन्दीपुरलाई टार्गेट गरेर 1 हप्ते विशाल कुमार अपरेसन चलेको थियो। कमरेड रिमाकै नेतृत्वको 28औं बटालियनमा निरन्तर 5 दिन लड्यो नवीन। 6औं दिनको दिन उदयपुरको तान्छिला गाउँमा लडाईँको समीक्षा हुँदै थियो। सेना आउँदै गरेको भन्ने इन्टेलिजेन्सको खबर आयो। सेनालाई गाईखुरमै रोक्नुपर्ने कमान्डरहरूबाट निर्देशन भयो। तत्कालै भयो आर्क विभाजन। कमरेड रिमाको कमान्डले आर्क सी सम्हाल्ने भयो। त्यसैमा पर्यो नवीन। आर्क सीले आफ्नो पोजिसन लियो। केही छिनमै सेना आर्कमा आइपुग्यो। सुरु भयो लडाईँ। सेनाको तयारी कमजोर थिएछ। आर्क सीले नै पिन डाउन गर्यो। आम्ने सामने हुँदै घरि कान्लामाथि घरि कान्लामुनि हुँदै अघि बढ्दै थियो नवीन। कमरेड रिमाले हानको कासान गरिरहेकी थिइन्। एक्कासी तलबाट आएको ग्रेनेड ठुलो आवाजमा पड्क्यो। नवीनले पोजिसन बदल्नै सकेन। युद्ध हो, आकस्मिकताका नियम हुँदैन। कान पुरै बन्द भयो। चारैतिर धुलै मात्र देखियो। सँगै थिइन् कमरेड वन्दना। देखिएनन् उनी। ग्रेनेडको धमाकाले अचेत जस्तै थियो नवीन। अय्या दिदी गोली लागो, वन्दनाको आवाज आयो। यस बेला पो होस खुल्यो नवीनको। जुरुक्कै उठ्यो नवीन। देख्यो छटपटिँदै थिइन् वन्दना रगत पक्ष भएर। छेउैमा कमरेड जनकको विध्वंस शरीर पल्टिरहेको थियो। त्यही बेला ठुलो आवाजका साथ पड्के जस्तो लाग्छ अर्को ग्रेनेड। त्यसपछि केही थाहा भएन। होसमा आउँदा कुनै एउटा घरमा 2 जना कामरेडहरूको साथमा थियो नवीन। चर्मलाउनै सकेन। दायाँ खुट्टा त मुडो जस्तै अचल थियो। दाई हाम्रो स्थिति कस्तो छ त?
सोध्यो नवीनले। ठिक छ, आत्तिनु पर्दैन भन्यो नामदेमले। हिजो बेलुका कुक्को न नेता भनेको उही सोसकीकै पनाती पो रहेछ भन्यो गोरालुङ्गे साइलोले। त्यही त के नै भन्छ भनेको, बाहुनले पो देश बिगारो अरे, किराँतीलाई मुक्ति पो चाहियो अरे। नचाहिने कुरा हन, हामी कहिले अन्यायमा परेको छौँ र हौ? कहिले डसो बाहुनले हामीलाई? खै त हाम्रोमा त सबै छेत्री बाहुन नै हलिगोठाला भन्यो सम्बिरे माइलाले। रवि कुमारको घरबाट निस्कँदै सुनिहाल्यो नामदेमले। कस्तो कस्तो खल्लो लाग्यो। सम्झ्यो अनुहारकै कारण काठमाडौँमा जनजातिहरूले पाएका शास्तिहरू। सम्झ्यो काजीमान लिम्बूको कथा। यसरी काजीमान लिम्बू त्यो बेला ओखलढुङ्गाका मालपोत कार्यालयका अधिकृत। यस्तै काम पर्यो। आए काठमाडौँ, आफ्नै दिदीको जग्गा पास गर्नु थियो। गए चारखल, सरासर पसे कार्यालयभित्र। नमस्ते गरे। परिचय पत्रमा नाम पढे, सीताराम रावल। नासु रहेछ। कामको फाइल बुझाए काजीमानले। सीतारामले काजीमानलाई शिरबारै हेऱ्यो, अनुहार बिगार्यो, मुख खुम्चायो। सुपारी चबाउँदै थियो क्यारे। छेउैको डस्टबिनमा पिच्च थुक्यो। कागजपत्र पल्टाए चाहिँ गर्यो। मुन्टो हल्लायो, भन्यो अह, कागजपत्रै पुगेन। आरिन सबै ठिक छ त हौ? लिम्बू पारामै। काजीमान झन्किए। तपाईँ कर्मचारी कि म? उसै गरी झनक्क भयो रावल। पारो चढेको थियो काजीमानलाई। फेरि सघन भइहाले। सुनेको भ्रष्टाचार खुब हुन्छ, के चाहिँ गर्दो रहेछ त? बुझ्ने मन भयो। के मिलाउनु पर्छ त सर? सोधे काजीमानले। बाहिर जानुहोस्, भन्नुहोस्, साथीहरूले मिलाइदिन्छन्। ल लिनुहोस् तपाईँको कागजपत्र। काजीमानतिर फाइल सारिदिए सीतारामले। निस्किए काजीमान। बाहिर आएर टहलिए एकछिन। चुरोट खान पो मन भयो। गए छेउैको पसलमा। दाई, काम मिलेन कि क्या हो? एकजना लिखुरेले सोध्यो। हौ भाइ, के हो झ्याउलो मात्रै। खै त दाईको कागजपत्र? हात बढायो लिखुरेले। सोध्यो पूर्वेली हुनुहुन्छ जस्तो छ, पल्टनिया हुनुहुन्छ कि? हो त हौ, कसरी थाहा पायो? काजीमानले फाइल दिए। मेरो नि पूर्वै हो दाई, राई लिम्बूहरूसँग सानैदेखि उठबस छ। हौ, कताको पर्यो? पान्थर। आम्मामै, पान्थर कुन ठाउँ? आङसराङ। हाउ, के पो मिलेन? लुलु हेरौँ बुझौँ आमदाबे। यति जाबो काम चुड्कीमै हुन्छ नि लुङ्गा दाजु। लिखुरेले फाइल काखीमा च्याप्यो। मडुवा खैनी झिक्यो गोजीबाट। माड्यो हतार हतार। चेप्यो एक फ्वाक। उठ्यो बसेको ठाउँबाट। भन्यो आउनुहोस्। अघि हिँड्यो लिखुरे। पछि पछ्याए काजीमानले। कार्यालय भवनदेखि दायाँपट्टिको घुम्ती भएर गल्लीतिर मोडियो लिखुरे। अच्चै, मैले त तिम्रो नामै पो सोधिन छु। हाउ आङदाबे भने काजीमानले। रामप्रसाद सुवेदी, खरदार छु यहाँको। लु हाउ, माफिकको मान्छे पो भेटिएछ। गल्ली सकिने लाग्दाको रातो घरमा छिरायो रामप्रसादले। माथिल्लो तला पुर्यायो। सामान्य कोठा रहेछ। एउटा टेबलमा टेलिफोन, 2-4 फाइलहरू, ऊ बस्नलाई घुम्ने कुर्सी, अनि ग्राहक बस्नको लागि सोफा। बसौँ है लुङ्गा दाजु। रामप्रसादले सोफा देखायो। आफू घुम्ने कुर्सीमा गयो, बस्यो, फाइल पल्टायो, एकछिन पढे चाहिँ गर्यो। भन्यो 2500 लाग्ने रहेछ लुङ्गा दाजु। हाउ, त्यत्रो त महँगो भएन र आमदाबे? काजीमानले भने। के गर्नु दाजु, लाग्ने दस्तुर। निकै बेरसम्म घोरिए चाहिँ गरे काजीमानले। के भयो लुङ्गा दाजु? पुग्दैन हो, कसो पो गरौँ आङदाबे? भन्सुन्नै गर्दा 2000 बिना मान्दैन दाजु भन्यो रामप्रसादले। लौ त त्यसो भए। काजीमानले फाइल ताने। भने छुटुङ हाउ आजलाई। बस्नु न बस्नु। रामप्रसादले फाइल तान्यो। भन्यो मिलाउनु पर्छ नि। हाउ, त्यत्रो पैसा लाग्ने रहेछ? मसँग 1000 भन्दा फुट्टी नै। कसो पो गरौँ त आङदाबे? खै त्यही भयो नि, ल्याउनुहोस्, मनाउला हाकिम साहबलाई भन्यो रामप्रसादले। अब चाहिँ कनपारो तात्यो काजीमान लिम्बूको। भने हेलु माग, 2500बाट कहाँ 1000मै झरेको? किन र दाजु? काजीमानले आफ्नो परिचय पत्र देखाए। भने थुन्दिउँ तँलाई? माफ पाऊँ सर। रामप्रसादले खुट्टै समायो काजीमानको। भन्यो के गर्ने सर, तलबले धान्न नै के सकिन्छ र? किन पो यसो गरेको मलाई? राम्रैसँग सोधे काजीमानले। लाहुरे जस्तो लागेर सर। सर माफ पाऊँ। के लाहुरेहरूले चाहिँ ठगिनै पर्ने? के उनीहरू चाहिँ नागरिक होइनन् यो मुलुकका? कसलाई मन छ जातीय कुरा गर्न? कसलाई मन छ साँगुरो हुन? तर यो राज्य संस्थाले कहिले सोच्यो कहाँ दुखेको छ भनेर? कहिले सोच्यो को उत्पीडन सीमान्तकृत छन् भनेर? आफैमा आन्दोलित भयो नामदेम। ऊ बेला श्रीतिन चन्द्र शमशेरको तजगज गैडा मारिन थाले। खाक तस्करी हत्तै बढ्यो। आजित भए श्रीतिन। खरिभोट टुडी खेलमा घोषणा गरे। जसले खाक तस्करलाई पक्रिनेछ उसको पद बढुवा हुनेछ, 1500 बक्सिस पाउनेछ। 24 पल्टनका कसैले पनि हात उठाउने आँट गरेनन्। जनरल पद्म शमशेरले हलदार राईको अनुहार हेरे। हलदार जगरमानले सतरक गरे, सलामी चढाए। एक साता नबित्दै गैडा मार्ने 80 जनाको समूह खाकसहित पक्राउ पर्यो। उनीहरूले 15,000 घुस खुवाउन खोजे।
सरकारको सेवा बेइमान गर्न मनले मानेन। इज्जतले पनि दिएन केही हद। घुसको रुपियाँ सहित सबै तस्करहरूलाई खरिबोटमा दाखिल गराए जगरमानले। सबैलाई थुनामा परे। 4 महिना बित्यो, जगरमानले पाएनन् पुरस्कार। न त बढुवा नै भयो। बलिमान राईका जेठा छोरा पुत किन लोभ गरिराख्थे? 21 वर्ष नौजवान राखिए, आगो भए, छाडिदिए नोकरी नै, फर्किए आफ्नै गाउँ दिप्ला। तामझामका साथ गरे मागी बिहे सुबेदार जङ्गमान राईकी छोरी भाग्यवती राईसित। सुबेदार जङ्गमान राई सुबेदार पदका अवकाश पाएका, ब्रिटिस भारतीय सेनाबाट खाबा गाउँका माथपरी रकमसुर बाजेका सन्तान। हिङ बाँधेको टालोको इज्जत नै हाँक्नै पर्यो। 1200 कम्पनी त छोरीको पोल्टोमै हालिदिए। काठमाडौँदेखि झिकाइएका कालीगढहरू 52वटा झ्याल ढोकाहरूमा बुट्टेदार चित्रहरू खेपिए। बार्दलीका बाहाहरूमा युवती, सर्प, बिच्छी, परेवा, माछा आदिका चित्रहरू बने। जोरैजोर खाबाहरू, निदालहरू, रातो पातलेका दलिनहरू, पक्की इँटाको गारो, पक्की जिङ्गटीले छानो छाइसक्दा लाग्यो पुरै 1 वर्ष। उभियो 4 तले घर। ठाटबाट अग्लियो अब जगरमान राईको। कसैले लाएछ पोलझोस। दौडाएका कर्णेलको हातबाट पक्राउ परे जगरमान। पुर्याइए काठमाडौँ। उभ्याइए श्रीतिन चन्द्रको सलामीमा। श्रीतिन चन्द्रले जगरमानको घरको नक्सा हेरे, सोधपुछ गरे। जगरमानले खसोखास दिए जवाफ। श्रीतिन चुपचाप गए दरबार त्यस दिन। भोलिपल्ट जङ्गी अड्डा पुर्याइए जगरमान। कर्णेल दलबहादुर थापा थिए त्यहाँ। जमदारी खाँगीको 800 र पुरस्कारको 1500 गरी जम्मा 2300 रुपियाँको भरपाई अघि सारे थापाले। बुझिलिएको सहिसाब गर्न लगाए। चित्त बुझाएनन् जगरमानले। भने 2300 को ब्याज समेत पाउँ साहब। जङ्गिए कर्णेल। ताने भरपाईको कागज श्रीतिनको अगाडि तुरुन्तै ठिङ्ग्राइए जगरमान। जगरमान त मसँग ब्याज माग्ने? रिसाए चन्द्र। महाराज सलामी चढाए जगरमानले। किन हो? शिर ठाडै गरे यसपल्ट। रबाफिलो गरी भने 3600 रुपियाँ साउ काटेर घर बनाएको साउको तागेदारले घरै बेच्न भएको छु सरकार। चुप भए श्रीतिन, लागे दरबारतिर। साँझ पख कर्णेल दरबहादुरले आँखा तरे। 3600 को भरपाई अघि सारे। जगरमानले बुझिलिएको सहिसाब गरिदिए। फर्किए गाउँ। त्यसपछि झनै रवाफ बढ्यो। परिवारको जेठो सन्तान रातारात परिणत भए जेठा राईमा। हर्ताकर्ता भए गाउँका। झन्डै 6 पिटलका, गोरो र चम्किलो अनुहार, झरझराउँदा आँखा, आगैको फिलिङ्गो बल्दैछन् जस्ता। कसैले सिधा नजर गर्न नसक्ने। शिरमा ढाका टोपी, 6 हाते फेटाको शिरपोस, कम्मरमा 12 हाते पटुकी, कोठी मुढाहा खुकुरी भिर्ने, खाकको भिड, चमचम चम्कने खाडीको दौरा सुरुवार, रिडीको लदेवा, भाङ्राको कोट, खुट्टामा अल्लोको खराउ, कहिलेकाहीँ काटीवाला जुत्ता, सेतो घोडामा सवार गर्नुपर्ने जहिल्यै। जेठाराको नाउँ सुबास फैलियो परपरसम्म। फैलियो हाँकिलो त्राण। सोख बढ्दै आयो दिनदिनै। विभिन्न प्रकारका महँगा हात हतियार जम्मा गरिए घरमा। दुहुना भैँसी 2 माउ हुनै पर्ने। दुहुना गाईहरू गोठैभरि। 2 यल गोरु दसैँमा मार हान्नै पर्ने। आँगनभरि कुखुरा परेवाले चारो टिप्नै पर्ने। गोठाला खेतालाको ओइरो लाग्नै पर्ने। बेठी ल्याउनै पर्ने। जोगी सन्यासी पाल्नै पर्ने। जपतप गर्नुपर्ने। रुद्री पुराण लाउनु पर्ने। भजन सङ्गिनी गाउनै पर्ने। बालन नचाउनै पर्ने। श्लोक गाउनै पर्ने। पुरोहित पण्डित पुज्नै पर्ने। धामी झाँक्री घर चिन्ता राख्नुपर्ने। चुला पुज्नै पर्ने। चाछुवा चलाउनै पर्ने। भतेर लाएरै माङसिरे गर्नुपर्ने। साकेवा पुज्नै पर्ने, मान्नै पर्ने। यही बखत उनले दोस्रे श्रीमती ल्याए। छिना मखुकी हर्कशेर राईकी छोरी। कसो कसो प्रेममा परेर। बलमान राईकी छोरी हट्टाकट्टा थिइन्। जहाँ भेटायो त्यही सङ्की आँखा मार्थिन्। तिनलाई तेस्री बनाए। विक्रम सम्मत 1990 सालको दसैँ नवमीको दिन जेठा राईको घर वरपर चहलपहल बाक्लो थियो। बीच आँगनमा उग्राउँदै थियो 5 वर्षे राँगो। गाउँभरिका मान्छेहरू भेला भएका थिए मार हेर्न। झङ्कृत हुँदै थिए मनहरू। मालाश्रीको मङ्गलधुन बज्दै थियो जोर मुरलीमा। स्वर खिपी खिपी श्लोक गाउँदै थिए लोकमान बस्नेत र नरसिंह खत्री। सनैले उस्तै राग बजाउँदै थियो। ट्याम्को, ढोलकी, नगरा, झ्याम्टाको ताल मिल्दै थियो उसरी नै। घरिघरि तुरही र कर्णालले रोमाञ्चकता थप्दै थिए। हात हतियारको पूजा हुँदै थियो। बन्दुकीहरूले भर्दै थिए बारुद। मही, तिरो, कुत, खर्चौली बुझाउनेहरूको लामै ताती थियो। मानौ ठुलै मेला लागेको थियो। बन्दुके तयार, कराए बलिभद्र पाण्डे। तयार। आँगनको डिलबाट आयो जवाफ। राँगो तान्ने पाखुरे तयार? तयार। आँगनबाटै आयो आवाज। लौ त पूजा सुरु भयो। राँगोले मुन्टो हल्लाउन थाल्यो। आँखा फुलाएर फुवा फुवा गर्न थाल्यो। ए बुढा थोकी कता गयो? फेरि कराए बलिभद्र पाण्डे। यहीँ छु जेठाउ। बुढा थोकी अगाडि आयो। के हेरी बसेको त? समा राँगो।
चच गर्दै बुढाथोकीले रागोको गला कनाइदियो। आफूलाई सधैँ घाँसपात गर्ने मान्छेलाई बैरी ठानेन रागोले सहजै मानिदियो। बुढाथोकीले रागोको सिङमा डोरी बाँधिदियो। साइद भयो कराए पाण्डे। जोर बन्दुक पड्कियो। तुरही र कर्नाल बज्यो। जेठा राईका जेठा छोरो मर्दमान उसै लक्का थियो जो राँडे अघि नै रागो छिन्न कट्टी लिएर तयार थियो। उठायो आकाशमा कट्टी, थर्र कमायो शरीर। सबै शक्ति कसिलो पार्यो पाखुराहरूमा। खाँचियो कट्टीलाई रागोको गर्दनमा। छपक्कै भयो ला। रागोको शरीरसँगै मर्दमानको शरीर पनि ढल्यो भुइँमा। रागोको गर्दनसँगै छपक्कै पारेछ मर्दमानले आफ्नो बायाँ खुट्टो पनि। रोकिए बाजागाजा बज्न। श्लोक बन्द भयो। स्तब्ध भए सबै। छन्नाटा छायो पुरै। कहालिँदै आइन् भाग्यवती भित्रबाट। छोरोलाई छाँद हालिन्। थर्र काँप्यो मर्दमान। जीवनको अन्तिम सास फेर्यो त्यसले त्यही बेला लामो पारामा। अनि पो थपियो पुरै कोलाहाल। त्यसपछि विरक्त भए जेठा राई। जता पाए उतै बरालिन थाले। पलसिंह राईकी छोरी थिइन् नानुमा उसै राम्री कलकलाउँदै फुल जस्ती। यिनले खुब ख्याल गरिन् त्यो बखत। चौथी श्रीमती भइन् जेठा राईका। सङ्गिनी गाउँदै नाच्थिन् साम्मोमा। उनीलाई बनाए पाँचौं। त्यसपछि मधेसतिर झरेका थिए जेठा राई। फर्कदा उस्तै 20-22 ल्याए यिनले। फ्युजनहरूको लामी तातमा अझै फैरिए अनेकन किस्साहरू जोडिँदै थपिँदै। समयले फन्को मार्दै ल्यायो। राणा शासनको विरुद्ध काङ्ग्रेस जुट्यो उठ्यो। सुरुमा नुनको सोचो गर्नै पर्यो राणाहरूकै खातिर र प्रशस्ति गाए जेठा राईले। काङ्ग्रेसले जनता जनार्दन जुरुक्कै उठायो। गाउँ गाउँका राई पगरीहरू लागे काङ्ग्रेसमा। भुपु लाउरीहरू आफन्त प्रियजनहरू होमिए आन्दोलनमा। जेठा राईले समर्थन जनाए काङ्ग्रेसलाई। राणा सरकारले किन छाड्थ्यो परे सरकारी वारेन्टमा। तराईको बाटो भएर भागे काठमाडौँतिरै। आन्दोलन पार लाग्यो। बिपी बाबु र सुबड कहाँ धाउन थाले जेठा राई। बाक्लै जस्तो भेट हुन थाल्यो। पछि बिपी बाबुलाई खुकुरी दलले आक्रमण गर्यो। त्यसपछि भने देउता भेट्नु बराबर भयो। एक दिन दिनभर सिंहदरबारमा टहलिए जेठा राई। आएनन् बिपी बाबु। पाएनन् कुनै सुईको समेत। दिक्क भए फर्कने तयार गर्दै थिए। त्यही बेला एक अपरिचित मान्छे आयो। त्यसले कागजको चिरकटो देखायो। चिरकटेमा लेखिएको थियो जगरमान राई। बिपी बाबुका निजी व्यक्ति रहेछन् तिनी। तिनैको पछि लागे राई। पुगे रङ्गमहल। भेटिए बिपी बाबु र सुबड। तपाईँ पनि खुकुरी दलमा त हुनुहुन्न जेठा राई? सोधिहाले बिपी बाबुले। जनक्क भए जेठा राई। हेरे बिपी बाबुको अनुहारमा। मुस्कुराइरहेका थिए बिपी बाबु। सम्हाले आफूलाई जेठा राईले। व्यङ्ग्यो लाग्यो। भने उस्तै भाषामा, ठिक भन्नुभयो बिपी बाबु। राईहरू जन्मदा कर्द हुन्छन्। जवान भएपछि खुकुरी बन्छन्। ठट्टा गरेको है जेठा राई? बिपी बाबु झस्किए। प्रसङ्गलाई सहज बनाइहाले उनले। तपाईँलाई पहिलेको सरकारको वारेन्ट थिएछ। त्यहीबारे छलफल गरौँ भनेर पो। माझ किराँतको कुन राईको नाममा वारेन्ट छैन होला र बिपी बाबु? सही कुरा गर्नुभयो। बिपी बाबुले हात बढाए। जेठा राई उभिएको उभै थिए। त्यही बेला पो देखेछन्। छेउैको कुर्सी देखाए सङ्केत गरेर। भने अरे बस्नुहोस् न। बसे जेठा राई। जेठा राई तपाईँले जिल्ला हेरिदिनु पर्यो। सुबडले प्रस्ताव गरे। हजुर? नबुझे चाहिँ गरे जेठा राईले। मालको जिम्मा लिनुहोस्। जेठा राई बोलेनन्। घेरिए मात्र। मन्जुर छैन र जेठा राई? सोधे बिपी बाबुले। जेठा राई? मन्जुर छ। हकी भयो जेठा राई। भने मेरो एउटा शर्त छ। शर्त? बिपी बाबु झस्किए। के शर्त हो भन्नुहोस्? सुबड बोले। अहिलेसम्म जिल्लामा जे जति खसबाउन लुटिए तिनको क्षतिपूर्ति दिइनुपर्छ। ओफ! बिपी बाबुले लामो सुस्केर हाले। निधार छामे। भने जेठा राई तपाईँलाई अर्को दिन बोलाउँला। आजलाई यति। बिपी बाबु र सुबड भित्रपट्टिको कोठामा छिरे। जेठा राई फर्किए। तर अर्को दिन कहिले आएन। कमजोर मन पारेर गाउँ आए जेठा राई। त्यही सालदेखि कुद तिरो खर्चौली बन्द भयो। को भन्दा को कम 101 राईहरू निस्कन थाले गाउँमा। ठाँटबाट सबैको बढ्न थाल्यो। तिरीपासा जेठा राईको लागि सबभन्दा प्रिय। मानवकान्छी स्वास्नी। कहिले दाउ लागेन। साँध मिचेका पुराना मुद्दाहरू उल्टिए। बुहारीहरूको मन मिलेन। स्वास्नीहरूकै मनहरू फारिए। छुट्टी भिन्न भए सबै मनहरू अब कहाँ रह्यो र जेठा राईको नाम सुभाषमा घोलिएर। अरूका लागि न्यायमूर्ति लाग्ने जेठा राई अब आफ्नै शाखा सन्तानका अघि अभियुक्त ठहरिए। चर्काचर्कीका बीच भयो अंश बाण्डा। लाखापाखा लागे सबै स्वास्नी छोराछोरी। बन्दकमा परेको थियो लप्सीबोटे खेत। मुद्दा खेप्दा पासा हान्दा परेको ऋण स्वरूप। जहाँ फल्थ्यो मसिना धान वर्षको 2 पल्ट। खाँदै थियो सोमनाथ गिरीले। बिरौटे खेतलाई राजीनामा नै गरिसकेका थिएछन्। बलिभद्र पाण्डे पो जग्गा धनी भइसकेछ। बुलुम्पालाई खाँदै रहेछ हर्कजित राईले।
जहाँ अट्टेदान फल्थ्यो, कम्तीमा 60 मुरी। जमिन खुम्चादै जानु र सन्तान फैलिँदै जानुले कति थ्याक्दो रहेछ र। जिउनीमा 52 ढोके, त्यही 4 तरे घर, केवल खण्डहर जस्तो। त्यही घरसँग जोडिएको पाखोबारी, मरितरी 2 हलको मेलो खाने, सागबाला खेत, मुरीको बिउ लाग्ने। यति पाए जेठाराईले, त्यो पनि कान्छी श्रीमती समेतको अंशमा। प्राय लेकको गोठमा बस्थे पर्खमान राई, उनै जेठाराईका छोरा, जेठीपट्टिका कान्छा, मर्दमान पछिका भाइ। अंश बन्ड गर्दा बाउको बिजोग देखे पर्खमानले। पोख्ठाबारी पनि लिएनन् अंशको नाममा। मर्दमानको मृत्युपछि उनै थिए परिवारमा सबभन्दा जेठा। आफ्नै बर्कत बुतोले लेकको पाखो बाडे, खिर्की बारे, फैलाए 4 हलको पाखो बारी। मुरीको बिउ जाने खेत थपेपछि आमा भाग्यवती र स्वास्नी सोङ्याको पेवा जोडेर नाकान रित्तो पारेर। कडा बैदाङ मानिन्थे पर्खमान। टाङ्ची पिनास अदालाई त उनी छुमन्तर गर्थे। सेहे सिकारीलाई पनि सामान्य झारफुक गर्थे। रुद्री पुराण जपतप र जोगी सन्यासीसितको उडबसमै यिनको सावा अक्षर र मात्राहरू सिके। गुणारत्न रामायण खर्लपै पारे। एकमात्र छोरो थिए देवमान। सिका यिनले आफूले जानेको सबै विद्या छोरोलाई। पाठशाला खुल्यो गाउँमा। शिक्षाको अर्थ राम्रै बुझेका थिए पर्खमानले। छोरोलाई पढाउन खुब मरिमेटे, तर देवमानले पढाइमा रुचि देखाएनन्। चोराको गुण खोजी हिँड्दै बिताए किशोरकाल। हाटा बजार धाउँदै बित्न थाले युवा भए। साथीसँगै भनेपछि ज्यान नै दिन अघि सर्ने। महिनौँ दिन घर फर्कन्न थे कहिलेकाहीँ त। तिनै देवमानको छोरो न हो नामदेव? कसरी हुन सक्छ सो सकी प्रश्न उठ्यो। जगरमान राईका 9वटी श्रीमतीहरू, कति शाखा सन्तान छन्, साइनोमा को के पर्छन् फटाफट भन्न सक्दैन नामदेव। जगरमान राईको घोडाको टाप बज्यो कि गाउँदेखि जिल्लासम्मै मान्छेहरू श्रद्धाले शिर निहुराउँथे रे। मुद्दा फाट होस् कि अमाली अड्डा, बुढाको धाक रबाफ नै पेचिलो। रातभर गोठाला खेताला लाएर बिराएको खेत छ अझै। त्यही घाउ छ, सायद कहिल्यै निको नहुने, दुखी रहने। यसैलाई भन्छन् सायद शोषण, यसैलाई भनिन्छ सायद सामन्ती। तर तिनै जगरमान राईको पनाती नामदेवहरूको आज यस्तो अवस्था छ। परिवर्तनले अग्लो पर्खाल एकाएक भत्किसकेको छ, अथवा लमतन्न लामो बाटो एकाएक छोटो भइसकेको छ। हिजोका खर्केलीहरूलाई आज प्रतिचरण चाहिएको छैन। त्यही सागबाला खेत पनि आज बाँझै छ। त्यही बाँझो खेतमा तिनी शासितहरूका गाई बाख्रा मनोमानी चर्छन्। मही कुत वा पगरी भाग कसैले बुझाउनु पर्दैन। आज तिनीहरू आफै मालिक छन्। समयको तबेलामा आज उग्राउँदैनन् सेतो घोडा, बरु उग्राउँछन् अनन्त दुःखहरू। फ्यास्सै भन्यो नामदेवले। सक्नेले त्यो बेला त्यसै गर्थ्यो। के गर्थ्यो काका? केही पनि होइन, नामदेव झसङ्ग भयो। लच्छी रहेछ। हँ, गोरु रोक्यो देवगढले त्यही बेला। अनौमै अडिसियो। गोजीबाट झिक्यो मोबाइल। भन्यो, हलो हलो। म ठिकै छु, ठुल्ठुलो स्वरमा कुरो गर्दै बारीको डिलतिर गयो सोमकुमार। ठिकै छु, सन्चै छु भनेको। लु भो, अब नखरा नदेखाऊ। ह्या, म सन्चै छु बाई। सोमकुमारले मोबाइल राखिदियो। फिस्सा हाँस्यो नामदेव। फेरि एकै हो अवस्था अब। यसपाल त पैसा बाँड्यो भने बस्दैन कोही पनि, भन्यो देवगढले। पर्सिको रातदेखि चाहिँ होस गर्नुपर्छ, रामे माइराले थपे। भने पैसा बाँड्यो भने भुसुकै बनाउँछ। यसपालि त्यस्तो नहोला, भन्यो नामदेवले। बाँडे त खाइदिने हो नि, दौले कान्छुले थप्यो। भोट त नयाँ पार्टीलाई छँदैछ क्यारे। के हुन्थ्यो कान्छा, पैसा लिएपछि मान्छेको मन न हो, केही न केही धर्मरिहाल्छ, भने जयकुमारले। पुरानो पार्टीको मान्छेहरू पैसा बाँड्नु र नक्कली नाममा भोट हाल्नु खप्पिस छ, त्यसलाई रोके भइहाल्छ, निसामले भन्यो। पुरा डोटेलले अन्तिम लास्टमा धोका दियो, पक्कै पैसामा बिक्यो, कान्छोले भन्यो। केही फरक पर्दैन, भनी हामदिमाले। लुङलिङतिर त राम्रो होला नि होइन, सोध्यो नामदेवले। शङ्कै मान्नु पर्दैन, 100%, भन्यो नवीनले। थपे 7 बजे सबै आइपुग्छ। सन्यासी गाउँमा खड्करामा आएको छ अरे साँच्ची, भन्यो दितेनले। ह्या, त्यो मुलाले केही पनि खाँच्दैन, कसले पत्ताउँछ त्यसलाई। चुनावको दिन चाहिँ बिहान 6 बजे नै बुथ पुग्ने है। हाम्रो मतदातालाई 12 बजेसम्म भोट दिन लगाइसक्नुपर्छ, भन्यो नामदेवले। गर्दैलो कार्यक्रम भयो। लच्छी आमदिमा कान्छी माया र खुसीहरूले घर घर गएर पार्टीको चुनाव चिन्ह बाँडे, चिनाए। सोमकुमार देवगढ र धितेनहरूको टोलीले रातभर खबरदारी गर्यो। नामदेव, नवीन र निसामहरूले टोलटोलमा सभा गरे। रामेमाइला, जयकुमार र हरियाङहरूले चुनावको दिन खाजापानीको बन्दोबस्त गरे। चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न भयो। बुथ लगियो सदरमुकाम। बुथको सुरक्षार्थ कटिए नवीन, निसाम, देवगण र धितेनहरू। भोलिपल्टदेखि नै रेडियोबाट देशभरका परिणामहरू भन्न थाल्यो। भोजपुरको चाहिँ किन हो ढिलो भइरहेथ्यो। सबै जम्मा भएका थिए नामदेवसँगै। ध्यान दिएर सुन्थे समाचार? दिँदैनथ्यो। तेस्रो दिनको राति 12 बजेसम्म सबैले रेडियोमै कान थापेका थिए।
चौथो दिनको बिहान। आज आकाश पुरै सफा र खुल्ला छ। खुल्ला छ र नै चम्किलो सूर्यले लगाम कसेको छ धरतीमा। खुल्ला छ र नै अपूर्व आभा थपिएको आभास छ। पूर्वको कञ्चनजङ्घा सेताम्य उभिएको छ आकाशै छुन। उत्तर पूर्वको मयुम डाँडो हरियो बिम्ब बोकेर अटल छ उसरी नै। पश्चिमको टेम्के लालिमय छ उसरी नै। उसरी नै दक्षिणको महाभारत देखिन्छ सुखद। यस्तो प्रतीत हुन्छ कि कहीँ छैन खुरखुरे दुःख। जिन्दगीको एक रित दिग्विजयको सङ्घारमा छ त्यहीँ। अझै उठेका थिएनन् अरू। 7 बजेको खबर सुन्न रेडियो खोल्यो धौले कान्छोले। ध्यान दिएर सुन्न थाल्यो। जित कसको जनताको जोडले करायो कान्छो। के गर्छ यो असत्य? लच्छी उठी तर्सेर कान्छोले हातको रेडियो उँभो फाल्यो। खासाको न पर्यो। दलिलमा ठोक्किँदै झर्याप जुरुप भइहाल्यो। भुइँमा झर्दा त चिनो बानो नै हरायो। बाहिर निस्क्यो कान्छो। उँभो टिनघरतिर फर्केर जोडले छुसिल्यो त्यसले। फेरि करायो जित कसको जनताको। लु जाँठा जनताको जनताको। जयकुमारले साथ दिए आँखा मिच्दै। मुठी कसेर दायाँ हात उठाए। भने आम्दिमालाई लु कान्छी ल्याउ एक बोतल। ताली ठोकी कान्छी मायाले। ए लच्छे चिच्चाइ आबिएर। ल है साथी हो जितियो। रामे माइला पनि आइपुगे हापझाप गर्दै। जिन्दाबाद जिन्दाबाद। हरियाङ र शङ्कुमार आए नारा लगाउँदै। लु जित्यौ धन्यवाद छ राम्रो गर्नु भने देउमानले। उन्मत्त खुसी छायो सबैमा। वरपर पनि सुसेला लाग्न थाल्यो। गाउँभरि खैलाबेला सुरु भयो। पूर्व क्षितिज रङ्गिँदै थियो कलिलो घामको किरणले। आम्दिमाले हिजै अबिर ल्याइसकेकी थिए। खलीबट्टा हतारोमै खोस्यो कान्छोले। दलिदियो लच्छीको गालाभरि एक फ्वाक। च्याप्पै अङ्गालो मार्यो आगेमै। करप्पै कसी लच्छीले पनि। बिहानको उज्यालोसँगै सबै रङ्गिए अबिरले। त्यसपछि नवीन सदरमुकामतिरै बस्न थाल्यो। निसामले थाल्यो पढाइ 9 कक्षामा। अर्को सर्ट लगा न। पर्दैन यही ठिक छ। नामदेमले सर्टको कलर मिलायो। मास्टर भइस अलि सुग्गरी भएर हिँड। आम्दिमा ढोकामा उभिए। परेको छैन मेरो लागि। ढोकाको दुवै छेउ छेकिने गरी आम्दिमाले दुब्बै हात फैलाई। तेरो लागि? हो मेरो लागि। खैया हाँस्यो नामदेम। एक फनको फनक्कै घुम्यो। तँ लाटा बुझ्दैनस्? आम्दिमा गम्भीर भई। के? तँ लाटा होस् बुझ्दैनस्। अब केटाकेटी पनि भन्। तँ छस् नै त्यस्तो केही बुझ्ने हैनस्। आम्दिमाले जिब्रो बटारी। त्यसले आँखाको सङ्की मारिदिए। गिज्जाई लाटा लाटा लाटा। त्यही त म लाटा केटाकेटी कामै नलाग्ने खत्तम स्वास्नीले छाडेको नामर्द। मन चसक्क भयो नामदेमको। भन्यो के हुँ र म? तँलाई पन त्यस्तै। नबोल। आम्दिमाले मुख थुनिदिए नामदेमको। हताठ नामदेमलाई अङ्गालो मारी। आँखाभरि आँसुले भरियो। फेरि होसमा आई। नामदेमको सर्टको बाउला तानी। भनी धोइदिन्छु भनेको किन बुझ्दैनस्? पर्दैन यही राम्रो छ। भनेपछि त मान। मन बहकियो कतै आम्दिमाको। उसले भने हुनु त मेरो को होस् र? उफ तैँले जन्मलाई रुवाउँछस्। कपालमा हात राख्यो नामदेमले। भित्तोमा हेऱ्यो। घडीले घण्टाको काँटालाई बिहानको 9 बजाइसकेको रहेछ अघि नै। बढी नै उँभो ढल्किसकेको थियो। मिनेटको काँटा पनि 45 देखि उकालो चढिसकेको थियो। छकछक गर्दै सेकेन्डको काँटा दायाँबाट बायाँतिर निरन्तर दगुरिरहेको थियो। अत्तालियो नामदेम। भन्यो ला अबेला भइसकेछ। ढोका छोडेर आम्दिमा केही अगाडि आई। नामदेम फुत्त बाहिरियो। नामदेम? आम्दिमाले खुट्टा बजारी। गुड बाई। नामदेमले पछाडि फर्केर हात हल्लायो। पख न भरै कहाँ जाँदो होस् र? नामदेम सरासर हिँड्यो। अलिकता ओह्रालो फेरि तेर्सो। करालो परेको जङ्गलको बाटो पार गर्नासाथ मूल बाटो। त्यही छ पुरानो चौतारो नामदेमकै दिमागको। घर फर्कदा केही बेर बिसाउँछन् स्कुलेहरू। यो निरन्तर छ पहिलेदेखिको। फेरि सानो पातले गाडीको ओह्रालो। खुरखुरे पाखोको तेर्सो। भिर बाटो झ्याममा परेको बरको रुख। केही ओह्रालो छ केही तेर्सोमा 3 तले घर छ। ठुलो कोठै कोठाको। अहिले थाना बसेको छ यहाँ। केही पर पुगेपछि झ्यालढोका आगोले डढाएको सिमेन्टेड तर चर्केको भित्ताहरू लेउ लागिसकेका। झ्याउरा बनमारा मौलिएको एक प्रकारले भत्किसकेको भवन। पहिले प्रहरी थाना थियो। खुम्बुवान राष्ट्रिय मोर्चाले बम पड्काइदिसकेपछि प्रहरी र छानबिन भएको। केही तल ओह्रालोमा छ 3 दुरे घरमा किराना पसल। अलि तल तेर्सोमा रेड क्रसको झण्डा फरफराइरहेको छ। 3 तले भवन। भवनको मुनि तलामा 2 कोठाहरू मध्ये एउटा कपडा पसल अर्को टेलिफोन अफिस। अलि पर छ तयारी अवस्थाको घडेरी। घडेरीको ठिक अघिल्तिर छ मूल बाटो। बाटोसँगै छ बर्खामा मात्र पानी बग्ने सरकारी कुलो। कुलोसँगै जोडिएको छ 3 तले घर। त्यसैको अलि पर छ सुँगुरको खोर। अघिल्तिर केही अग्लो ढिल छ। ढिल माथि नै उभिएको छ पुरानो गाविस अफिस। दायाँपट्टि छ शहीद कमरेड वीरता सानी र कमरेड क्रान्ति मेखमान द्वयको नाममा स्थापित फलैँचा। अगाडि आइपुग्छ दो बाटो। दो बाटोको बायाँतिर लाग्दा
बायाँपट्टि नै पर्ने 2 तले घर छ। मुनि तलामा छन् किराना पसल र चिया दोकान। बाटोको दायाँपट्टि लामो घर छ 1 तल्ले। 4वटा किराना पसलहरू हटाएका छन्। दायाँतिर लाग्दा मूल बाटो छ। मूल बाटो हिँड्ना साथ ओह्रालो आउँछ। ओह्रालो नलाग्दै उँभो चढ्नुपर्ने 50वटा सिँढीहरू छन्। 60 सालमा बनाइएको हो। सिँढी चढ्ना साथ छिद्र छिद्र परेको फलामे ढोका उभिन्छ। ढोकासँगै उभिन्छ पहाडी घरको छानो जस्तो सिमेन्टेड गेट। गेटको दायाँ खाँबोले माथिदेखि तल पारेर स्वागतम गर्छ। त्यसै गरी बायाँ खाँबोले अङ्ग्रेजीमा वेलकम भन्छ। गेटको माथिल्लो भागमा चाहिँ यसरी लेखिएको छ, श्री अन्नपूर्ण माध्यमिक विद्यालय, स्थापना 2010, भरुचोक 3, दिल्पा, भोजपुर। गेट खोलेर पस्यो नामदेव। गयो कार्यालयमा, तान्यो हाजिरी पुस्तिका, गर्यो हस्ताक्षर आफ्नो।